आदरणीय दर्शकवृन्द नमस्कार दयति शोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकवृन्दहरू जहाँ जीवन हुन्छ त्यहाँ माया र प्रेम हुन्छ भने अर्कोतर्फ जीवनमा मृत्यु पनि अवश्यम्भावी हुन्छ माया नै धर्म हो शक्ति हो अनि शान्ति पनि यसैले मायाका नाममा कुनै अपमान नगरौँ मायालाई सम्मान गरौँ र मायालाई आफ्नो शक्ति बनाऊ प्रेमको उच्चतम आदर्शका रूपमा चिनेका सन्त भ्यालेन्टाइनको नाममा विश्वभरि मात्र नभएर नेपालमा पनि आजभोलि भ्यालेन्टाइन दिवस मनाइन्छ सन् 2012 गुगलमा सबैभन्दा बढी सर्च गरिएको विषय थियो वाट इज लभ यसै गरेर विश्वका प्रसिद्ध मानवशास्त्री तथा वैज्ञानिक हेलेन फिसरले एनाटोमी अफ लभ नामक पुस्तक नै प्रकाशन गरेका थिए मायामा पर्नेहरू भन्ने गर्दछन् दुई मुटु एउटै भयो मेरो मुटु तिम्रो लागि मात्र धड्कनेछ तर विज्ञान भन्छ माया मुटुबाट होइन मस्तिष्कबाट गरिन्छ यसर्थ आज हामी प्रेम के हो माया के हो मायाको स्थान कहाँ हुन्छ माया कहाँबाट गरिन्छ किन कसैको माया दीर्घकालीन हुन्छ के मायामा कुनै शर्तहरू पनि अगाडि सारिन्छन् यिनै विषयहरूको बारेमा वैज्ञानिक ढङ्गबाट तपाईँहरूको उत्सुकता र कौतूहलता मेटाउने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ थुप्रै मुटु र मस्तिष्कहरू छाम्न सफल हुनुभएका चिकित्साका दुई हस्ती डाक्टर बसन्त पन्त र डाक्टर यादव भट्ट चिकित्सक दयालाई स्वागत छ कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ दुवैजना ठिकै छ म पहिले सुरुमा डाक्टर भट्टसँग जान चाहे डाक्टर भट्ट यहाँको विचारमा प्रेम के हो प्रेम भनेको मोर अफ मनको कुरा हो अब हामी त कार्डियोलोजिस्टहरू पऱ्यौँ धेरै जसो मान्छेले हार्ट र प्रेमलाई एउटैतिर गाँच्न खोज्छन् तर प्रेम भनेको बढी भावनात्मक कुरा हो अब मुटु भनेको बढी अर्ग्यानिक कुराहरू भनौँ न चाहिँ एउटा पार्ट बडीको एउटा हिस्सा जस्तो कुरा भयो डाक्टर पन्त यहाँको अनुभवमा प्रेम के हो र प्रेम बिना के जीवन सम्भव छ त प्रेम बिनाको जीवन सम्भवै नहुन त होइन तर प्रेम भएको जीवन चाहिँ अप्टिमम चाहिँ हुन्छ एकदम राम्रो जीवन चाहिँ हुन्छ त्यहाँ हजुर डाक्टर भट्ट जस्तो सन् 2012 सबैभन्दा बढी खोजी गरिएको विषय रहेछ वाट इज लभ होइन भनेपछि अब प्रेमको स्थान चाहिँ कहाँ छ त प्रेम कहाँ हुन्छ अनि हामीले सुन्ने गर्छौँ नि प्रेमी प्रेमिकाले भन्ने गर्छन् नि होइन तिमी मेरो मुटुमा छौ तिमी मेरो मनमा छौ भन्छन् प्रेम कहाँ हुन्छ होइन दुइटा कुरा छ तिमी मेरो मुटुमा छौ भन्नु र तिमी मेरो मनमा छौ भन्नुमा फरक छ एक्चुली त्यो चाहिँ मनमा भएको कुरा हो मुटुमा चाहिँ हुने कुरा आउँदैन मनमा चाहिँ भएको कुरा सही हो डाक्टर पन्थले भन्नुभयो प्रेम बिना सम्भव छ कि छैन भन्ने क्वेसनमा मलाई चाहिँ लाग्छ प्रेम बिना जिन्दगी सम्भव छैन कि तर प्रेम केमा हो भन्ने कुरा हो कसैलाई बोट बिरुवामा प्रेम हुनसक्छ कसैमा गर्लफ्रेन्डमा प्रेम हुनसक्छ कसैमा वर्कमा प्रेम हुनसक्छ काममा प्रेम हुनसक्छ अब साधु सन्तलाई छ भने भगवान्मा प्रेम हुनसक्छ या उनीहरूको ध्यानमा प्रेम हुनसक्छ तर प्रेम भनेको एउटा टार्गेट हो त्यो टार्गेट बिना चाहिँ जीवन सम्भव होला जस्तो मलाई लाग्दैन हजुर डाक्टर पन्त प्रेमको स्थान कहाँ हो त किन मानिसहरूले प्रेमको सिम्बलको रूपमा मुटुलाई अगाडि सार्छन् त अब यस्तो छ मान्छेहरूले फिल गर्ने चिज होइन जस्तै कुनै मान्छेलाई प्रेम भयो भने त्यसको मुटु अलिक बढ्दा धड्किएला पाल्पिटेसन जस्तो होला होइन अथवा चेस्टको वरिपरि चाहिँ फिल गर्छ क्या त्यस्तै एङ्गर अन्त फिल गर्छ त्यसै गरेर डर अन्त फिल गर्छ यो ग्राफमा नि देखाए जस्तो विभिन्न मान्छेले विभिन्न चिज विभिन्न अङ्गमा फिल गर्ने भएको गर्दा सायद चाहिँ मुटुमा लगेर चाहिँ प्रेम गएको भन्ने हिसाबले चाहिँ अब वर्षौँ वर्षदेखि आएको तर अब एक्चुअली प्रेम त ब्रेनमा हुन्छ ब्रेनको कुन एरियामा चाहिँ प्रेम हुन्छ अब ब्रेनको चाहिँ फ्रन्टल एरियाको बेसमा चाहिँ त्यसको प्रेमको सेन्टर छ र त्यसलाई चाहिँ अब एमआरआई प्रुभन स्टडीहरू पनि थुप्रै भइसकेको छ त्यसले गर्दाखेरि तर के भने अब जनमानसमा प्रेम मुटुसँग यति जोडिसकेको छ कि म तिमीलाई चाहिँ ब्रेनबाटै माया गर्छु भनेर कसैले भन्यो भने त्यो चाहिँ उल्टो सुनिन्छ अथवा नराम्रो पनि सुनिन सक्छ त्यो हिसाबले अब चलन चल्तीमा मुटु नै भनिया छ होइन र सायद त्यो चल्दै पनि जाला
तर कुन केमिकलले प्रेम हुन्छ र कुन ठाउँमा एक्ज्याक्टली प्रेम छ भन्ने कुरा त विज्ञानलाई थाहा छ. हजुर, त्यो विज्ञानको आधारमा प्रेम हुँदाखेरि कुन केमिकल उत्पन्न हुन्छ र प्रेम भनिन्छ नि लभ इज अ रियाक्सन भनिन्छ नि, के भन्न खोजेको हो डाक्टर भट्ट? त्यो त उहाँले बढी भन्ला ब्रेनको कुरा भयो भने. अब यस्तो छ, अब डोपामिन चाहिँ न्युरो ट्रान्समिटर भन्छौँ, ब्रेनले कसरी काम गर्छ भने नसा हुन्छ, बिचमा एक ग्याप हुन्छ दुइटा नसाको बिचमा, त्यहाँ एउटा केमिकल हुन्छ, त्यसपछि अर्को नसा, त्यसरी चाहिँ कनेक्सन भएर गा हुन्छ हाम्रो. र डोपामिन भन्ने केमिकल चाहिँ प्रेममा जोडिएको, हुन त अरू चिजसँग पनि जोडिया छ तर प्रेमसँग जोडिया छ. र त्यो डोपामिनले चाहिँ कस्तो भने एकदमै फुल्ली फङ्सनल बनाउँछ मान्छेलाई. डोपामिन राम्रोसँग रिलिज भएको छ भने त्यो मान्छे फुल्ली फङ्सनल हुन्छ. त्यही भएर कोही मान्छे प्रेममा परेको छ भने, जस्तै भनौँ न घरको छोरा चाहिँ प्रेममा प्रेम भएर उसलाई भने सडेन्ली उसको कोठा पनि सफा हुन थाल्छ, मान्छे पनि एकदम चाहिँ सफा हुन थाल्छ, कपाल सपाल पनि कोर्ने, हि बिकम्स मोर एक्टिभ एन्ड फुल अफ लाइफ के. त्यो हिसाबले चाहिँ डोपामिन भनेर चाहिँ त्यस्तो खालको चाहिँ केमिकल हो. हजुर डाक्टर भट्ट, म डाक्टर भट्टसँगै जान चाहेँ. होइन, प्रेम त मस्तिष्कबाट हुँदो रहेछ होइन, तर किन प्रेमी प्रेमिकाहरू भन्ने गर्छन् कि मेरो मुटु तिम्रो लागि धड्कने छ होइन भन्छन्, र कतिपय अवस्थामा हामीले देखेको पनि हुन्छौँ प्रेमी प्रेमिकाले सोचेको कुरा ठ्याक्कै एउटै हुन्छ, यो कसरी सम्भव हुन्छ, के विज्ञानले सम्भव छ भन्छ यो कुराहरू? नर्मली के हो भनेदेखि, हरेक रिस्पोन्स जुन मान्छेको रिस्पोन्स हुन्छ, अहिले हामी इन्टरभ्यू दिइरहेछौँ, हात चलाइरहेछौँ, यो सबै ब्रेनबाट नै कन्ट्रोल हुने हो. तर यसको रियाक्सन अथवा मान्छेले कहाँ फिल हुन्छ भन्ने कुरा हो. जस्तै कसैलाई डर लाग्यो या कसैलाई माया लाग्यो भने उसको दिल हार्ट नै धड्किन्छ नि, अनि मान्छेले कि ओहो मैले हार्टबाट प्रेम गरिरहेको छु भन्ने मान्छेले फिलिङ हुने चाहिँ हो. तर सबै कुराहरू चाहिँ कन्ट्रोल चाहिँ यसको सेन्टर चाहिँ ब्रेन नै हो. तर रियाक्सन चाहिँ यसको देखिने पार्ट अथवा मान्छेले फिल हुने चाहिँ मुटु भावनाले मान्छेले हरेक कुरा मुटुमा जोड्ने हो. कसैले अब केही तर्सिने कुरा ओहो मलाई कस्तो गाह्रो भयो भन्छ, छाती नै समाउँछ भनौँ न, केही तर्सिने कुरा भयो भने अथवा जे भयो भने उनीहरूले छाती नै समाउँछ, किनकि मुटु धड्केको मान्छेलाई फिल हुन्छ. ब्रेन चलेको, ब्रेनबाट डोपामिनर्जिक फाइबरहरूबाट केमिकलहरू रिलिज भएको त मान्छेले फिल हुँदैन, त्यस कारण उनीहरूले चाहिँ बढीमा चाहिँ मुटुमा. अब यहाँले यहाँ प्रेममा पर्नु भएको छ कि छैन थाहा भएन होइन, तर यो प्रेममा पर्नेहरूले प्रेम चाहिँ टुट्यो अथवा केही नराम्रो खबरहरू सुन्यो आफ्नो प्रेमी प्रेमिकाको बारेमा भने यही छाती वरिपरि एकदमै असह्य अर्कै खालको चाहिँ अनुभव हुन्छ, त्यो चाहिँ किन त? अब यहाँ तपाईँले सोध्नुभएको प्रेम र मैले भनिरहेको प्रेममा अलिकति फरक छ. म त प्रेम भने लभ हो कि, त्यो लभ चाहिँ मेल फिमेल अपोजिट सेक्ससँग मात्रै होइन कि, लभ जेसँग पनि हुनसक्छ, इन्टरभ्यूसँग पनि लभ हुनसक्छ. फर इक्जाम्पल, कसैले गाडी चलाउनेसँग प्रेम हुनसक्छ, कसैले बोट बिरुवासँग प्रेम हुनसक्छ. सो मैले त्यस कारण म भन्छु कि प्रेम बिना चाहिँ मान्छे बाँच्दैन कि, हि हेज टु हेभ सम प्यासन, र प्रेममा धेरै नै सम्बन्ध छ मेरो विचारमा. अब जस्तै तपाईँले भन्नुभयो, अब गर्लफ्रेन्ड बोयफ्रेन्डको अथवा कुनै सम्बन्ध टुटेर हुने जुन फिलिङ हुन्छ, त्यो पनि हुने त त्यो फिलिङ चाहिँ हुने ब्रेनबाट हो, तर रियाक्सन हुने फेरि हार्टमै हो कि. मान्छेलाई दुःख लाग्ने फिलिङ हुने, मन दुख्यो भन्छ नि हामी नेपालीले, धेरै मन दुख्यो भन्छ, त्यो मुटु दुख्ने त हार्ट अट्याक अथवा यस्तो कारणमा मात्रै हुन्छ, तर मन दुख्ने भनेको त फिलिङ चाहिँ फेरि हार्टमा थाहा हुने नै उनीहरूले हार्टसँग मन र मुटु त फरक छ भनिहाले. मैले त डक्टर पन्तसँग जान्छु, प्रेम त जीवनमा जुनसुकै चिजसँग पनि हुनसक्ने भयो होइन, हामीले देख्छौँ आमा बुवासँग पनि एक प्रकारको प्रेम हुन्छ, तर आमा बुवाको प्रेम र प्रेमी प्रेमिकाको बिचको प्रेममा मस्तिष्कमा उत्पन्न हुने केमिकलमा पनि फरक हुन्छ. किन मानिसहरू प्रेमी प्रेमिकाको प्रेममा चाहिँ एक अर्काको लागि बलिदान दिनै अगाडि तम्सन्छन् तर बुवा आमाको सन्दर्भमा देखिँदैन, किन? त्यही त फेरि डर भट्टको कुरालाई जोड्दाखेरि प्रेम भनेको डिफ्रेन्ट लेभल्सको प्रेम हुन्छ र कामसँगको प्रेम भनौँ न एउटा किसिमको होला. अब श्रीमान श्रीमतीको प्रेम एउटा होला, अथवा बिहा नगरेका केटाकेटीको बिचमा हुने प्रेमको चाहिँ एउटा लेभल होला, तर प्रेम त प्रेम नै हो नि. तर त्यो प्रेम पछि जुन मैले अहिले डोपामिन भने नि, त्यसपछि रिलिज हुने हर्मोन चाहिँ प्रेमी प्रेमिकाको बिचमा हुने चाहिँ हर्मोन हो क्या, त्यसपछि रिलिज हुने चाहिँ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ डिफ्रेन्स चाहिँ हो. तर बेसिक प्रेममा चाहिँ तपाईँ ढुङ्गासँग गर्नुहोस् कि प्लान्टसँग गर्नुहोस् कि बाबामासँग गर्नुहोस् कि प्रेमी प्रेमिकामा गर्नुहोस्, बेसिक मेकानिजम अफ प्रेम चाहिँ ब्रेनमा चाहिँ सेम नै हुन्छ. तर म भन्छु तपाईँलाई, यो एक्युट र क्रोनिक फेज भन्छ है हामी मेडिसिनमा,
एक्युट भने सडनली भएको अथवा केही समयको लागि यो जुन प्रेम प्रेमिकाको जुन कुराहरू छ यो चाहिँ एक्युट फेज जस्तो मलाई लाग्छ भनौँ. एक्युट फेज भने 5 वर्ष पनि चल्न सक्छ 10 वर्ष पनि चल्न सक्छ. तर बाबुआमासँग अथवा आफ्नो रिलेटिभसँग हुने भने त त्यो लङ टर्मको प्रेम हो नि. त्यो क्रोनिक भएपछि त्यो सेम भइहाल्छ फेरि मेरो विचारमा. चिकित्सकद्वयले थुप्रैको मुटु र मस्तिष्क छानिसक्नु भएको छ होइन. म पहिले डाक्टर भट्टसँग जान चाहेँ, प्रेममा पर्नेहरू र प्रेममा नपर्नेहरूको बिचको मुटुमा चाहिँ हजुरले के फरक पाउनु भएको छ? अब मुटु भने त एउटा स्ट्रक्चर हो कि भाग हो होइन. जस्तै अब एउटा कोठा भने त्यो कोठामा प्रेमिका होस् या दुश्मनहरू होस् कोठा जस्ता तस्तै हुन्छ. त्यस कारण मुटु चाहिँ चाहे प्रेममा परेको मान्छे होस् चाहे नपरेको मान्छे होस् तिनीहरूको मुटु चाहिँ सेम हुन्छ. केही फरक मैले पाएको छ. अब यस्तो हो, विज्ञान के भन्छ? अब विज्ञानमा अब खोलेर हेर्दाखेरिको ब्रेन त सेमै हुन्छ, त्यसमा फरक त हुँदैन. किनभने हामीले हेर्ने ब्रेनको स्ट्रक्चरलाई हेर्छौँ, फङ्सनलाई होइन. त्यसले गर्दाखेरि तर के भने एमआरआईले चाहिँ मैले अघि पनि भने एमआरआईमा प्रेम भएको एमआरआई, प्रेम नभएको एमआरआई र भर्खरै छुटिएका कपलको एमआरआईलाई चाहिँ सिरिजमा स्टडी गरेर चाहिँ प्रेमको सेन्टर र प्रेम हुँदा कस्तो टल्किन्छ, कहाँनिर टल्किन्छ भन्ने चिज चाहिँ देखिया छ. एउटा त्यो पार्ट. तर मान्छेमा के, जब मान्छे प्रेममा पर्छ नि, अघि पनि मैले भने त्यो मान्छे फुल हुन्छ के, फुल्ली एक्टिभ हुन्छ त्यो मान्छे. त्यसलाई चाहिँ भनौँ न, अब सायद डाक्टर भट्टले अघि भन्नुभयो जस्तो सर्ट पिरियड पनि हुन सक्ला त्यो. तर यदि त्यो प्रेम परेको सबैजनाले यसो याद गर्नुहोस् न, आफूलाई प्रेम भएको दिन त्यो दिन कस्तो थियो त, त्यही दिन 365 दिन मेन्टेन गर्न सक्यो भने त्यो मान्छेको फङ्सन कस्तो हुन्छ होला? के त्यो सम्भव छैन 365 दिनै त्यही अवस्थामा राख्नलाई मान्छेलाई? थाहा छैन. तपाईँलाई एउटा कुरा सोध्नु है त. हजुर, भन्नु पनि प्रेम भएको मान्छे र प्रेममा नभएको मान्छेको चाहिँ एमआरआईमा फरक आउँछ भने. अब कुनै केटीले चाहिँ यो केटाले मलाई प्रेम गर्छ कि साँच्चै गरे हो भने पत्ता लगाउनुलाई एमआरआई गर्यो भने तपाईँ भन्नु सक्नुहुन्छ? एमआरआई गरेर लिएर आऊ भनेर. अब होइन, सिक्रेटली गर्ने के एमआरआई? केटीले यो केटाले मलाई रियली रियली प्रेम गरे हो कि भनेर एमआरआई गरेर पत्ता सकिन्छ? सकिन्छ. सो दिस इज अ गुड लेसन फर फर द अडियन्स सबैको लागि. तर त्यसो भनेर अब खोइ मलाई साँच्चीकै प्रेम गरे हो कि होइन, गरेर लिएर आऊ एमआरआई प्रुफ होलाई भन्दा त यहाँ लफडा होला. तर त्यो पोसिबल छ, पोसिबल, साइन्टिफिकली पोसिबल पोसिबल छ. जस्तो डाक्टर पन्तले अघि भन्नुभयो नि, प्रेममा परेका मान्छेहरू एकदमै इनर्जेटिक हुन्छन् होइन. तर कहिलेकाहीँ देखिन्छ नि, प्रेम छुट्ना साथ आफूले मन पराएको हिजोसम्म एकदमै माया गरेको व्यक्ति किन एकाएक घृणामा परिवर्तन हुन्छ? डाक्टर भट्ट, त्यो चाहिँ त्यो एक्युट विड्रल जस्तै कुरा हो कि? त्यो एक्युट विड्रल भयो नि त, अल्कोहल विड्रल जस्तै नै हो, समथिङ लाइक द्याट. मेरो विचारमा जुन डोपामिनर्जिक जुन रिसेप्टरहरू काम गर्छ, जुन सिक्रिसन हुन्छ, त्यो नेगेटिभ जान्छ होला. अनि त्यो ब्रेन नै पुरा डिप्रेसनमा जान सक्ने चान्सेसहरू, कति मान्छेहरूले यस्तोमा सुसाइड गर्ने चान्सेसहरू, साइकोलोजिकल प्रब्लमहरू हुने चान्सेसहरू त्यो हुन्छ होला. त्यो डाक्टर पन्तको अनुभव के छ? र हुन्छ नि, कहिलेकाहीँ व्यक्तिले एक्कासी प्रेममा बिछोडमा पर्दाखेरि आत्महत्या नै गर्ने प्रयास गर्छ, त्यसलाई रोक्न सकिन्छ कि सकिँदैन? होइन, अब आत्महत्या एउटा क्षणिक डिसिजन हो, इम्पल्सिभ, एकदम इम्पल्सिभ भन्छौँ नि. त्यसले गर्दा अब डाक्टरले खुब मजाले चाहिँ त्यो विड्रल भन्नु भन्नु हो, त्यो सायद साइन्टिफिकली हुन पनि सक्छ. अब त्यो स्टेजलाई कति मान्छेले पार गर्न सक्लान्, कति मान्छेले नसक्लान्, तर जेनरल्ली छ नि, अब जिन्दगीको टोटल पर्सपेक्टिभ, लाइफको टोटल पर्सपेक्टिभ हेर्ने हो भने त्यो क्षण भनेको त मिली सेकेन्ड हो नि त. त्यसले गर्दा त्यसलाई पार गर्न सक्यो भने त फेरि ऊ त फेरि सर्भाइभ, रिभाइभ त भइहाल्छ नि. त्यस कारण त्यहाँ 99% क्यान बी प्रिभेन्टेड के, त्यो पललाई उसले सपोर्ट गर्न सक्छ, आई थिङ्क. डाक्टर भट्ट, जस्तो भनिन्छ नि, प्रेम त निस्वार्थ हुन्छ, प्रेममा कुनै स्वार्थ हुँदैन भनिन्छ होइन. तर एकदमै वैज्ञानिक, प्रसिद्ध वैज्ञानिक र मानवशास्त्री हेलेन फिसरले एनाटोमी अफ लभ भन्ने एउटा बुक लेखेका छन् कि, त्यहाँ उनले भनेका छन् कि प्रेमको लागि पनि निश्चित मापदण्ड हुन्छ भन्छन्. त्यो मापदण्ड चाहिँ केले निर्धारण गर्छ? त्यो त प्रेमबाट फाइदा होइन, प्रेममा त्यो जुन निस्वार्थ भन्नु पनि, स्वार्थ त छ नि, फाइदा त छ नि. उहाँले भने जस्तो प्रेम गरेपछि मान्छे इनर्जेटिक हुन्छ, ह्याप्पी हुन्छ, आउटपुट राम्रो हुन्छ, त्यो पनि त फाइदा भयो नि. उसको मुड ठिक हुनु पनि त एउटा धेरै ठुलो फाइदा होइन जिन्दगीमा? मुड ठिक त धेरै कम मान्छेको हुन्छ नि जिन्दगीमा, र 24 महिना हुन त गाह्रो छ नि त. होइन, यस्तो हो, अब जस्तै भनौँ ठ्याक्कै रेसिप्रोकेटली के, मैले कति चिज चाहेको छु यो मान्छेबाट, त्यही भएर म यति नै लभ दिन्छु भन्ने खालको, त्यस्तो खालको सौदागिरी नै हुन्छ भने चाहिँ त्यो लभभन्दा बाहिरको कुरो होला. जस्तै म भन्छु कि
जस्तै कुकुर कुकुर एउटा तपाईले घरमा ल्याउनु भयो भने त्यो कुकुर बाँचुन्जेल तपाईलाई अनकन्डिसनड लभ त्यसले दिन्छ हेर्नुस् होला उले पनि यसले खाना दिन्छ भनेर अलिअलि एक्सपेक्टेसन त उसको पनि होला तर उसले त्यो खाना दिएको कारणले माया गर्ने खाना नदिएको कारणले माया नगर्ने भन्ने चाहिँ छैन कि त्यो हिसाबले चाहिँ अब टु सम एक्सटेन्ट गिभ एन्ड टेक त छ प्रेममा होइन अब तपाईले पनि भनौँ न आउट अफ ब्लुज मान्छेलाई प्रेम गर्न जानुहुन्न कति चिजहरू हेरेर आफूसँग चाहिँ केमिस्ट्री भन्छ नि म चाहिँ भाइब्रेसन भन्छु केमिस्ट्री भन्दा नि यो चाहिँ फ्रिक्वेन्सी भाइब्रेसन मिल्छ भनेपछि प्रेममा जाने हो नि त मान्छे त्यो हिसाबले टु सम एक्सटेन्ट चाहिँ त्यस्तो होला तर त्यति हुँदाहुँदै पनि अब यो चाहिँ भनौँ न कति हदसम्म चाहिँ त्यो सबै मिलिसकेपछि त्यसले चाहिँ मान्छेको कन्ट्रोलभन्दा बाहिर हुनसक्छ प्रेम अहिले त हामीले प्रेमका कुरा गऱ्यौँ मायाका कुरा गऱ्यौँ होइन अब अलिकति हामी सडन डेथ मृत्युका पनि कुरा गरौँ जुन पनि मन र मस्तिष्कसँगै जोडिएका विषय हुन् होइन हामीले सुन्छौँ नि डक्टर भट्ट कोही व्यक्ति बोल्दा बोल्दै ठ्याक्क मऱ्यो होइन कोही व्यक्ति चाहिँ सुतेकै ठाउँमा चाहिँ उसको डेथ भयो भनेर यो सडन डेथ के कारणले गर्दाखेरि हुन्छ किन हुन्छ यसलाई सडन डेथ नभनेर हामी साइन्टिफिकली सडन कार्डियक डेथै भन्छौँ कि सो यो मर्ने हार्टबाट नै हो 99% हार्टबाट नै हो मस्तिष्कबाट पनि मान्छे मर्छन् तर त्यसले अलिकति टाइम दिन्छ मान्छेलाई नर्मली डेफिनेसन वाइज तपाईँलाई एक घन्टाभित्र कोही मान्छे झ्याप्पै हुन्छ भने त्यसलाई चाहिँ हामी सडन कार्डियक डेथ नै भन्छ हार्टले नै गर्दा हो भन्ने हो यसमा हार्टमा अनेक बिजुलीमा सर्ट सर्किट हुने हार्टभित्र त्यसले गर्दा अथवा सडन ठुलो हार्ट एट्याक भएर म्यासिभ एट्याक भएर यो चाहिँ मेजर कजहरू हुन्छ सडन डेथ अन्त मेरो विचारमा कतै यसमा मस्तिष्कको रोल अलिक ओझेलमा परेको त होइन के हो यहाँको अनुभव अब यस्तो छ अब ट्रेडिसनल्ली मान्छे झ्याप्पै एकैचोटि मर्यो भने यो मुटुबाटै मर्या हो भन्ने खालको जनमानसमा बुझाइ चाहिँ छ तर त्यस्तो चाहिँ अहिले आएर जस्तै चाहिँ एमआरआई सिटी को चाहिँ एउटा चाहिँ भनौँ न कमनली युज हुन थालिसकेपछि चाहिँ होइन भन्ने खालको चिजहरू चाहिँ अहिले धेरै आइरहेको छ जस्तै फर इक्जाम्पल मुटु हाम्रो अहिले चलिरहेछ हामीलाई मुटु चलिरहेको थाहा हुँदैन तर मुटु रोकियो भने चाहिँ थाहा हुन्छ क्या त्यस्तै गरेर चाहिँ हार्ट पनि अब यदि हार्ट एट्याक भयो भने पेन हुन्छ दुख्छ अब कति हदमा चाहिँ सडेनली यसरी नै जान्छ होला तर त्यस्तो सडेन डेथ चाहिँ ब्रेनमा पनि एकदमै धेरै छ जस्तै एनुरिजम एउटा रगतको नसा बाङ्गै फुट्यो भने मान्छेले तुरुन्तै यस्तो गरेर फर्किँदाखेरि नै मान्छे मऱ्यो भन्छ नि त्यो चाहिँ ब्रेन डेथ ब्रेनबाट चाहिँ हुने कज पनि त्यत्तिकै छ त्यसले गर्दा अब यो इमेजिङ टेक्निकहरू स्टडीहरू बढ्ता हुन थालेपछि ए मान्छे चाहिँ ब्रेनबाट पनि सडेनली चाहिँ डेथ भइरहेछ भनेर चाहिँ अहिले चाहिँ त्यसको फिगर चाहिँ बढेको डक्टर भट्ट जीवनमा मृत्यु त सत्य कुरा हो होइन यसलाई रोक्न सकिँदैन तर किन मानिसहरू मृत्युको खबर मृत्युको कुरा सुन्न साथ डराउँछन् किन होला बिकज त्यसो भएपछि उनीहरूको सबै कुरा रोकिन्छ नि त होल थिङ इज स्ट्यान्ड स्टिल मान्छेको मान्छे बाँचेको नै कुनै प्रेमले बचाएको हुन्छ कोही मान्छे एक्सपेक्टेसनले बचाएको हुन्छ कुनै मान्छे कसैलाई के गरौँला भनेर अथवा आफूलाई के गरौँला भनेर मान्छे बाँचेको हुन्छ त्यो कुरो झट्टै जाने त्यो कुरो सबै विड्रल हुँदाखेरि त मान्छेलाई त्यो फियर नै ठुलो कुरा हुन्छ कि मान्छेलाई फियर अफ डेथ जुन हामी भन्छ इट्स अ बिग थिङ मलाई चाहिँ फियर अफ डेथ वाइ भन्दा फियर अफ डेथ बिकज अफ अननोन किनभने डेथपछि के हुन्छ हामीलाई थाहा छैन कि र डेथ भन्ने प्रोसेस चाहिँ पेनफुल हो कि दुख्छ कि त्यो बेलामा अप्ठ्यारो हुन्छ कि यो फियर अफ डेथ फियर अफ अननोन फियर अफ अननोनको कारणले हामी डराइरहेछौँ जस्तो लाग्छ र अब हामीहरूकै समाजमा इस्टर्न समाजमा पूर्वीय समाजमा भनौँ न पहिला चाहिँ डेथलाई अझै सहज रूपमा चाहिँ लिइन्थ्यो भने अहिले चाहिँ झनै हामी चाहिँ कम्प्लिकेटेड रूपमा चाहिँ डेथलाई लिन थालेको छौँ त्यसले गर्दा नि डर बढायो र डर भनेको चाहिँ लभको अपोजिट पनि हो डक्टर पन्त जस्तो आध्यात्मिक वादमा लागेकाहरूले भन्ने गर्छन् कि डेथ भनेको चाहिँ पर्मानेन्ट होइन होइन यो भनेको इनर्जीको ट्रान्सफर्मेसन हो र उनीहरूले के भन्छन् भन्दाखेरि सद्गुरुले के भन्छन् भन्दाखेरि मर्नुभन्दा अगाडि र मरिसकेपछि मानिसको शरीरको वेट गर्ने हो भने एउटा चिज निस्कन्छ जसलाई उनीहरू आत्मा भन्छन् र त्यसको चाहिँ 21 ग्राम हुन्छ भन्छन् विज्ञानले के यसो केही भन्छ यसरी वेट गरेको छ कि छैन र यसतर्फ अनुसन्धान कुनै भएका छन् कि छैन वास्तवमा भन्ने हो भने मान्छेको वेट टु वेट त त्यस्तो फरक पर्छ जस्तो मलाई लाग्दैन सास गएर त्यति सास कम हुने त हो नि अरू त सबै चिज सेम नै हो होइन तर मान्छे चाहिँ एक्चुअली सबैले त्यस्तो मृत्यु भएको मान्छे बोकेको मान्छेहरूलाई अनुभव हुन्छ कि मान्छे एक्चुअली गरुङ्गो हुन्छ कि
मृत्युपछि झन् गरुङको फिल हुन्छ के वेट चाहिँ सेम होला तर एकदमै त्यो त्यही भएर चाहिँ हामीहरूको त्यो के भन्छ एन्टी ग्राभिटीको हाम्रो पावर छ के ग्राभिटी भन्दा बाहिर जाने हाम्रो पावर छ त्यो पावर चाहिँ हराएर जान्छ अब आएर चाहिँ आत्मा चाहिँ कहाँ गयो त अथवा आत्मा फेरि कन्टिन्यू हुन्छ भने यो चाहिँ एकदमै ठुलो विषय हो यसको चाहिँ कुनै छुट्टै एउटा सेसनमा हामीले कुरा गर्नुपर्छ तर जस्ट वान वर्डमा भन्नुपर्दाखेरि चाहिँ मलाई आफूलाई फिल भएको भनेको चाहिँ आत्मा भनेको कन्सियसनेस हो र कन्सियसनेस हराएर जान्छ कि कन्सियसनेस यहीँ रहन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ साइन्सले चाहिँ छैन भन्छ साइन्सले चाहिँ कन्सियसनेस यहाँ कहीँ बसिरहेको छ भनेर त भन्दैन किन कहीँ कन्सियसनेस भनेको हामीभित्रै भएको चिज भन्छ तर त्यसको लागि त फेरि भट्टराग साहबलाई ल्याएर फेरि डिटेलमै पार्ट टू गर्नुपर्छ त्यो जस्तो हामीलाई थाहा छ नि ब्रेनले त सबै चिजलाई कन्ट्रोल गर्छ होइन सबै सूचना ब्रेनलाई हुन्छ भने आफू मर्दैछु भन्ने खबर ब्रेनलाई हुन्छ कि हुँदैन डाक्टर भट्टको पहिले अनुभव ब्रेनलाई मेरो विचारमा हुँदैन तर सर्टेन मान्छे हुन त अब यो भन्न गाह्रो छ है कुनै कुनै स्पेसली बुढो मान्छेलाई अब बाँच्दिनँ भनेपछि त्यो मान्छे बाँच्दैन कि इट्स भेरी इम्पोर्टेन्ट हुन त्यस्तो धेरै मान्छे न बाँच्दिनँ भने मान्छे बाँचे पनि छन् तर कुनै बुढो मान्छेले म बाँच्दिनँ भने मलाई डर लाग्छ है यो मान्छे ठिकै छ भने डर लाग्छ मलाई कि त्यो मान्छे मर्ने चान्स एकदम बढिरहेको छ आई डोन्ट नो वाट इट इज एकदम ठिक कुरा भन्नु डाक्टर साहबले होइन मैले अब थुप्रै यस्तो अनुभव छ अब एउटा बिरामी आउनु भएको थियो म कहाँ उहाँको चाहिँ ब्रेन ट्युमर त हो तर अप्ठ्यारो खालको थिएन सिम्पल थियो हामीले अपरेसन गर्ने अपरेसनहरूमध्ये सिम्पल थियो कि त्यो ल तपाईँको यो निकाल्नुपर्छ भन्दा के निकाल्ने डाक्टर साहब म जाने हो माथि भनेर भन्नुभयो उहाँले अनि होइन यो त निस्किहाल्छ नि हामी निकाल्छौँ तपाईँ चिन्ता नगर्नुहोस् भनेर भन्दाखेरि होइन म त जाने हो भनेर जतिखेर नि त्यही कुरा गर्नुहुन्थ्यो क्या अनि अपरेसन गऱ्यो हामीले अपरेसन पनि राम्रो भयो बिरामी पनि उठ्यो कुरा सुरा गऱ्यो अनि मैले जिस्काएर अनि जाने हो भन्नुभयो होइन त यहीँ हुनुहुन्छ ल हेर्नु त भनेर जिस्काएँ पनि मैले अनि के कुरा गर्नुहुन्छ तपाईँ जाने हो म त भन्दै भोलिपल्ट हि डाइड फर नो अबभियस रिजन हि डाइड बित्नुभयो उहाँ त्यसले गर्दाखेरि त्यो एउटा हिन्स चाहिँ मान्छेलाई हुनसक्छ तर अब त्यो हिन्स हुने पनि ज्ञानी मान्छेहरूलाई होला लङ टर्म आफ्नो बडीलाई चाहिँ एकदम अब्जर्भ गरिरहेको मान्छेहरूलाई होला सबैमा त्यो हुन्छ जस्तो लाग्दैन म फेरि पनि डक्टर भट्टसँगै जान चाहेँ होइन मान्छे मृत्युको अन्तिम क्षणमा हुन्छ तर उसको घुड्की सो भन्छ नि त्यो रहिरहेको हुन्छ कि उसले एकदमै चाहेको चिज प्राप्त नगरुन्जेलसम्म उसको नजिकको आफ्नो मनले खोजेको व्यक्ति नआउन्जेलसम्म उसको सास गएको हुँदैन र जब त्यो व्यक्ति जब त्यो चिजको प्राप्त हुन्छ ठ्याक्क मुटु चाहिँ चल्न छोड्छ यो ब्रेन र मुटुले कसरी कनेक्सन गर्छ त्यो क्षण मलाई चाहिँ त्यो अब कुनै चिजलाई पर्खिरहेको भन्छ नि यति पर्खिरहेको छ त्यो मान्छे यसो भन्छन् आई थिङ्क इट्स मोर अफ हाम्रो थट प्रोसेस त्यस्तो हो जो हामी वरिपरि हुन्छौँ तर त्यो मान्छेको जब टाइम आउँछ जब हार्ट रोकिन्छ जब ब्रेन पनि डेड हुन्छ त्यो मान्छे डेथ हुन्छ मलाई त्यस्तो लाग्छ अब यस्तो छ हामीलाई फेरि पनि यो लभसँग जोडियो क्या यो कुरा किनभने हामीलाई यो जीवनसँग प्रेम छ भने हामी यहाँ बस्न मिहिनेत गर्छौँ क्या र अहिलेको बिरामीको अपोजिट हो क्या यो त्यसले गर्दाखेरि मेरो अझै गर्नुपर्ने चिज बाँकी छ मेरो अझै यो चिज छ भने त्यो विल पावरले त्यो मान्छेलाई अडाएर राख्न सक्ने सम्भाव मतलब विल पावरले मात्रै मान्छे बाँच्छ भन्न खोजेको चाहिँ होइन मैले तर त्यो एउटा मेजर फ्याक्टर चाहिँ हुन जान सक्छ कि त्यसले गर्दाखेरि चाहिँ जस्तै भनौँ न ल मलाई चाहिँ एउटा चाहिँ मन्दिर बनाउनु छ अरे भन्ने कसैले लिएको छ भने त्यो मन्दिर कम्प्लिट नहुन्जेलसम्म त्यो मान्छेले चाहिँ जसरी हुन्छ आफूलाई चाहिँ टिकाएर राख्छ त्यो हिसाबले एउटा चाहिँ एउटा मिसन ड्रिभन लाइफ जब मान्छेले पाउँछ नि त्यस्तो बेला त्यो मिसनसम्म मान्छेहरू बाँचेको भन्ने त्यस्तो एक्जाम्पल छ धेरै देख्छु म त्यो एउटा कुरा है सरी टु एड अन दिस वाट अदर थिङ आई सी इज त्यस्तो मिसन भयो भने नि अथवा इन्ट्रेस्ट टु लिभ भन्छ क्या युएसमा बाहिरतिर जुन मान्छेले बाँच्ने चाहना हुन्छ नि त्यो मान्छेहरूको रिकभरी पिरियड एकदम कम हुन्छ क्या जस्तै कुनै मान्छे प्यारालाइसिस भएको छ भने त्यो मान्छेलाई म त यो गर्नु छ उसलाई चाहिँ त्यो बाँच्ने आशा छ भने त्यो मान्छे छिटो रिकभर हुन्छ जो मान्छेलाई भन्छ त्यो मान्छे एक्सर्साइज पनि गर्दैन अनि त्यो मान्छे चाहिँ निको नहुने चान्सेस चाहिँ कम हुन्छ त्यस कारण चाहिँ हाम्रो हिस्ट्री लिँदाखेरि पनि त्यो मान्छे कति नाति नातिनीसँग सोध कुनै नाति नातिनीसँग कति टाइम स्पेन्ड गर्छ सोध हाउ मच हि हेज इन्ट्रेस्ट टु लिभ पनि पत्ता लगाउनु इज इम्पोर्टेन्ट भन्छ कि हाम्रो साइन्समा त्यो इच्छा शक्ति भन्ने कुरा पनि ब्रेनबाटै निर्धारित हुने हो त अरू सबै कुरा चाहिँ ब्रेनबाटै निर्धारित अरू सबै मुटु सुटु भनेको सेकेन्डरी टु ब्रेन नै हो तर एक अर्काको कन्टेम्पोररी चाहिँ हो तर
सबै फिलिङ्सहरु सबै हुने चाहिँ ब्रेनमा त डाक्टर भट्ट जस्तो हामी मेडिकल भाषामा भन्छम नि ब्रेन डेथ भयो भनेर हैन त्यो ब्रेन डेथको समयमा मुटु चाहिँ के गरिराखेको हुन्छ मुटुको अवस्था कस्तो हुन्छ मुटु एउटा अटोमेटिक हुन्छ हैन मुटु भित्र त अब बिजुलीको सिस्टमले मुटु चलिरहेको हुन्छ त ब्रेनबाट इम्पल्स नआए भने पनि मुटु चाहिँ चलिरहन्छ तर मान्छे चाहिँ हुँदैन के तर मुटु चलिरहेको हुन्छ मुटु चलिरहेको हुन्छ मुटु मात्र एउटा यस्तो अर्गन हो जसलाई ब्रेनले कन्ट्रोल गर्दा गर्दै पनि ब्रेन छैन भने पनि उ चल्दिन्छ भने मान्दैन क्या तर ब्रेनले भने नमान्दिने चाहिँ मुटु पनि हो कहिले काहीँ होइन यो रमाइलो कुराकानीको लागि यहाँहरू दुवै डक्टरहरूलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद तपाईँलाई नमस्कार